नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। कांग्रेसको मुख्य उद्देश्य आफू नेतृत्वको सरकार बनाउनु रहेको नेताहरूको भनाई। नेकपाको सरकार चलाउने म्यान्डेट सकिएको दाबी। सत्ता समीकरणका विषयमा नेपाली कांग्रेस र जसपा बीचको छलफलमा निस्किएन निकास। जसपा पुरानै अडानमा यथावत। सरकारले अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्र्याउन लागेको भन्दै सांसदहरू आक्रोशित। विदेशी लगानी आवश्यक नभएको सरकारवालाको भनाई। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 19 खर्ब डलर बराबरको राहत प्याकेजमा हस्ताक्षर। कोरोना प्रभावित नागरिक र पुनर्निर्माणमा खर्च गरिने। र मेयर्स कप पुरुष क्रिकेट प्रतियोगिताको उपाधि भिडन्त भोलि। आफूले जित्ने दुवै टिमको दाबी। अब पूरा समाचार। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेसको मुख्य ध्येय ओली सरकार हटाएर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउनु रहेको बताउनु भएको छ। नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले ओली सरकारलाई हटाएर नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्नु आफूहरूको मुख्य ध्येय रहेको बताउनु भएको हो। यसका निम्ति मधेसवादी दलहरूसँग छलफल चलिरहेको पनि बताउनु भयो। वेट एन्ड वाच अवस्थामा छ। आज पनि यो मधेसी पार्टीहरूसँग छलफलको क्रम चलिरहेको छ। अहिले चाहिँ नि हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ, जसको नेतृत्व नेपाली कांग्रेसले गरोस् भन्ने मनसाय हाम्रो छ। कार्यक्रममा नेपाली कांग्रेसका नेता गगन थापाले पनि सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्नेमा जोड दिनुभयो। नेता थापाले सरकारको नेतृत्व गरेर प्रधानमन्त्री ओलीले संविधानमा पारेको भुवाङलाई टाल्ने र देशलाई निर्वाचनमा लगेर नयाँ जनादेशबाट 5 वर्षका लागि नेपाली कांग्रेस आउनुपर्ने बताउनु भयो। यही पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर पठाउनु पर्नेछ र नेपाली कांग्रेसको नेतृत्वमा अहिले सकिन्छ भने अहिले हामीले सरकार बनाएर हामीले 6-8 महिना 1 वर्ष चलाएर जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भुवाङ पार्नु भएको छ ती भुवाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कांग्रेसले जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले गर्नुपर्छ। नेता थापाले सर्वोच्च अदालतको फैसला नेकपाले स्वीकार गरिसकेपछि नेकपाले सरकार चलाउन पाएको म्यान्डेट पनि सकिएको टिप्पणी गर्नुभयो। जुन म्यान्डेट उहाँहरूले पाउनुभयो त्यो म्यान्डेट अस्तिको सर्वोच्च अदालतको फैसला र त्यो फैसलालाई उहाँहरूले स्वीकार गरिसकेपछि सकियो। त्यसैले यो संसदमा सरकार चलाउने म्यान्डेट पाएको पार्टी छैन। हामीले प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कायमै राखे राज्यका सम्पूर्ण संयन्त्रलाई दबाव र प्रभावमा पारेर कब्जा गर्ने र प्रजातन्त्रलाई कमजोर बनाउने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीलाई शासन सत्ता दिलाइ राख्नाले नेपालमा नाम मात्रैको चुनाव हुने थापाले दावी गर्नुभयो। सर्वोच्चको आदेशपछि नेकपा एमाले र माओवादी केन्द्र बिउतिएपछि सरकार अल्पमतमा परेको छ। यतिखेर चौथो ठूलो दलको रूपमा देखिएको जनता समाजवादी पार्टी नेपाल सरकारलाई समर्थन गर्ने नगर्ने बारे अन्यलमा देखिएको छ। नयाँ समीकरणका लागि निर्णायक भूमिकामा रहेको जनता समाजवादी पार्टी जसपाको अस्पष्ट नीतिले कांग्रेस र माओवादी केन्द्र अलमलमा परेका छन्। जसपा भावी समीकरणलाई लिएर एकातिर प्रधानमन्त्री केपी ओलीसँग आन्तरिक संवादमा छ, अर्कोतिर कांग्रेस र माओवादी केन्द्रसँग पनि टेबलमा बसेको छ। यद्यपि भावी समीकरणलाई लिएर जसपामा एकमत भने देखिँदैन। अहिले जुन प्रकारको राष्ट्रिय लेभलमा समस्या देखा परेको छ त्यो समस्या समाधान गर्न यी दलहरू बारम्बार प्रयोग भए, असफल भए। त्यसैले अब यो ऐतिहासिक कार्यभारको नेतृत्व जसपा लिन तयार हुनुपर्छ र जसपा त्यसको लागि पहल कदमी गर्नुपर्छ भन्ने कोणबाट हामी बहस थालेका छौँ। जसपा मण्डलका 2 अध्यक्ष मध्येका एक महन्त ठाकुरले माओवादी केन्द्र र एमाले दुवैसँग छलफल चलिरहेको बताउनु भएको छ। सत्ता समीकरणको विषयमा हामीले केही कुरा गर्ने होइन।
हाम्रो एजेन्डा जुन छ एजेन्डा पुरा भएपछि मात्रै हामी चाहिँ सत्ताको तर्फ समीकरण हुन्छ भने त्यस विषयमा सोचौँला। अहिले चाहिँ त्यस विषयमा हाम्रो कुनै छैन। यता जसपा मण्डलकै अर्का अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारसँग कुनै पनि किसिमको सहकार्य तथा सहयात्रा नहुने धारणा राख्दै वर्तमान सरकारलाई सत्ताबाट हटाउने आफ्नो पार्टीको मूल ध्येय भएको प्रतिक्रिया दिनुभएको छ। अहिलेको अवस्था भन्ने हो भने सर्वोच्च अदालतले समेत प्रधानमन्त्रीले असंवैधानिक कार्य गर्यो भनेर ठहर गरिसकेपछि संविधान उल्लङ्घन गर्ने कार्यकारिणी प्रमुखले आफ्नो पद त्याग्नुपर्छ भन्ने स्पष्ट अडान हाम्रो पार्टीको रहेको छ। जसपा धारका केन्द्रीय सदस्य एवं सदस्यहरूले भने पार्टीका प्रमुख एजेन्डाहरूलाई स्वीकार गरे सरकारमा गएर या नगएर पनि केपी ओलीको सरकारलाई समर्थन गर्न सकिने धारणा राखेका छन्। क्लियर उताबाट पनि भिजन आउनु पर्यो नि त, हाम्रो एजेन्डालाई कसरी एड्रेस गर्ने भनेर। भोलि यदि एजेन्डालाई एड्रेस नगर्ने हो, हामी अहिले सरकारमा जाने हो भने त भोलि त हाम्रो पार्टीको लागि पनि त हानिकारक छ नि त। त्यसकारण यसको भूमिका अहिले भनेको चाहिँ हाम्रो एजेन्डा र रेशम चौधरीका रिहाईका कसरी लिन्छन्, कसले कसरी लिन्छन् त्यसमा भर पर्ने कुरा हो। अहिले सरकारमा जाने कुरामा यो विषय जुन मुद्दा मान्छ त्यो पुरा भयो भने सरकारलाई सहयोग गर्ने कुरा छँदैछ। यता माओवादी केन्द्रले पनि आफूहरूलाई जसपा नेपालको समर्थन रहने प्रतिक्रिया दिएको छ। बिहिबारे जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेर रेशम चौधरी लगायतका राजनीतिक बन्दीहरूलाई रिहाई गर्न गरेको मागप्रति सरकार सकारात्मक रहेको बताइएको छ। यतिबेला निर्णायक शक्ति जसपामा भएकाले कांग्रेस, एमाले र माओवादी केन्द्र सत्ता समीकरणका लागि प्रतीक्षारत छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे, काठमाडौँ। यसैबीच नेपाली कांग्रेस र जनता समाजवादी पार्टी नेपालका नेताहरूबीच छलफल भएको छ। शुक्रबार देउबा निवास बुढा नीलकण्ठमा नेपाली कांग्रेस र जसपाका शीर्ष नेताहरूबीच आगामी दिनमा सहकार्यको विषयमा छलफल भएको हो। छलफल भए पनि ठोस निष्कर्ष ननिस्किएको नेताहरूले बताएका छन्। छलफलका क्रममा जसपा नेताहरूले जेलमा रहेका आफ्ना नेता कार्यकर्ताको रिहाई तथा मुद्दा फिर्ता, नागरिकताको समस्या समाधान लगायतका आफ्ना एजेन्डाहरू प्रस्तुत गरेको जसपा नेपालका अध्यक्ष महन्त ठाकुरले बताउनुभयो। हाम्रो एजेन्डा जुन छ त्यो अब हाम्रा साथीहरू जुन जेलमा छन् तिनीहरू छोड्नुपर्छ, राजबन्दीहरूलाई नागरिकताको प्रब्लम समाधान हुनुपर्छ, त्यसपछि मुद्दा फिर्ता हुनुपर्छ, यो कुरा हामीले भन्यौँ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जसपाबाट प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अग्रसरता लिनुपर्ने बताएको र कांग्रेस, माओवादी र जसपाको गठबन्धन बनाउनु उचित हुने धारणा सँगैमा राष्ट्रिय राजनीतिले एउटा निकास लिनुपर्ने र त्यो निकासतर्फ अगाडि बढ्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी र जनता समाजवादी पार्टी यी दलहरू एक ठाउँ उभिने परिस्थिति विकास हुनु उचित हुन्छ भन्ने धारणा उहाँहरूबाट आयो। प्रवक्ता शर्माले नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा पनि ओली सरकारको विकल्पतर्फ अग्रसरता लिने बारे छलफल भएको जानकारी दिनुभयो। सरकारले अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्र्याउन लागेको भन्दै सांसद र सरकारवालाले आक्रोश जनाएका छन्। कृषिमा विदेशी लगानी आवश्यक नभएको सरकारवालाको भनाइ छ। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसद तथा सरकारवालाले कृषिमा वैदेशिक लगानी भित्र्याउन सरकारले अध्यादेशको सहारा लिन खोजेको भन्दै आपत्ति जनाएका छन्। बैठकमा सांसद सोमप्रसाद पाण्डेले सानो पालबाट ठूलो छिद्र बनाएर प्रवेश गर्ने प्रयत्न गरिएको भन्दै कृषिमा विदेशी लगानी स्वीकार्न नसकिने बताउनुभयो। अहिलेको पनि रियालिटी के हो भन्दाखेरि चाहिँ कृषिमा वैदेशिक लगानीको अहिले पनि हामीले स्वीकार्न सक्ने अवस्था छैन। एउटा सानो पालबाट ठुलो छिद्र बनाएर छिर्ने खालको प्रयत्न हो। सांसद देवेन्द्र पौडेलले कृषिमा विदेशी लगानी भित्रिए परम्परागत कृषि प्रणालीको अन्त्य हुने र कृषकको रोजगारी गुम्ने बताउनुभयो। विदेशी लगानी भित्रिँदा नेपालका किसानको लगानी डुब्ने तथा व्यापार घाटा पनि बढ्ने उहाँको भनाइ छ। किसानले गरेको काममा विदेशीलाई ल्याएर चाहिँ गरियो भनेदेखि भारतमा चाहिँ सब्सिडी छ, उनीहरूले चाहिँ एक त कृषि सामग्रीहरू
उत्पादनमा सरकारले गरेको मेहनतमा गरेर बजारमा आएको छ, त्यसलाई नियन्त्रण गर्न सकेका छैन हामीले। ती किसानहरू ठगिहाल्छन्, त्यही पनि उनीहरूलाई यहाँ लगानी गर भनिदिइसकेपछि त यहाँको लगानी पनि सिद्धिन्छ, यहाँको रोजगार पनि सिद्धिन्छ, सबै टाटपल्टेर विदेश जाने स्थिति हुन्छ। कृषि क्षेत्रका अगुवाहरूले विदेशी लगानी सँगसँगै प्रविधि प्राविधिक मल बिउ बिजन पनि सँगै भित्रिने भएकाले लाखौं कृषकहरूले कृषि पेसाबाट हात धुनुपर्ने अवस्था आउने बताएका छन्। विदेशीलाई जमिन दिँदा खेतीयोग्य भूमि कृषि बाहेकको प्रयोजनको लागि पनि प्रयोग हुन सक्ने उनीहरूको भनाइ छ। त्यो कुनै खेती अयोग्य भूमि होइन, उहाँहरूको लागि खेती योग्य भूमि दिने हो। त्यसो भएको हुनाले हाम्रा खेती योग्य भूमि जुन कृषि प्रयोजनलाई हामीले प्रयोग गरिरहेका छौँ, ती खेती योग्य भूमि पनि कृषि पेसाभन्दा कृषि व्यवसायभन्दा बाहिर जाने स्थिति देखिन्छ। बाख्राको खसी बोकाको आयात चाहिँ धेरै हुन्थ्यो, तर 2 वर्ष अगाडि केही रोकेको कारणले उत्पादन पनि बढेको छ, यसले रोजगारी पनि सिर्जना गरेको छ। त्यस कारणले हाम्रो स्पेसली 2-3टा कुरा, हाम्रो एउटा कुरा रोजगारी गुम्नुको, एउटा कुरो हाम्रो भएको पुँजी पनि उनीहरूसँग हामी लड्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ मान्यजीहरूसँग स्पष्ट रूपले राख्न चाहिँ चाहन्छौँ। हाम्रै देशमा हाम्रै नेपाली उद्यमीहरूसँग, हाम्रै नेपाली किसानसँग, हाम्रै नेपाली वित्तीय संस्थासँग यति पैसा हुँदा यो लगानीकै कारण चाहिँ हजुरको चाहिँ जुन किसिमको मल्टिनेसनल यहाँ आउन खोजेको हो भन्ने त्यो चाहिँ देखिँदैन। लगानी हामीसँगै छ भन्ने अनुरोध गर्न चाहे। वैदेशिक लगानी लिएर आएर यहाँको कृषिमा हामी आत्मनिर्भर हुन्छौँ भनेर कहीँ पनि भनिएको छैन के। त्यस कारणले स्वदेशी चाहिँ जनशक्तिलाई उपभोग गरेर, यहीँको पुँजीलाई उपभोग गरेर, यहीँका जनतालाई परिचालन गरेर त्यसपछि चाहिँ कृषिमा आत्मनिर्भर हुने भनिएको छ। अगुवाहरूले कृषिमा आत्मनिर्भरताको बाटोमा हिँड्नुपर्ने बताएका छन्। संसदीय समितिले निशुल्क आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय स्वास्थ्य सेवा पाउने नागरिकको हकलाई सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थानहरूको स्तरोन्नति गरी विश्वसनीय बनाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले संविधानमा उल्लेखित व्यवस्था अनुसार राज्यले नागरिकको गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थालाई आधुनिकीकरण र स्तरोन्नति गरी विश्वसनीय बनाउन सरकारलाई निर्देशन दिएको हो। सरकारी स्वास्थ्य संस्थाहरू सेवामुखी बन्दा नाफामुखी देखिन थालेको भन्दै समितिले तत्काल स्वास्थ्य सेवाको अनुगमन गरी समितिलाई जानकारी गराउन पनि निर्देशन दिएको छ। त्यसैगरी विद्यमान नीति नियमलाई स्थायी बनाउनुको साथै आवश्यकता अनुसार नयाँ स्वास्थ्य रणनीति तय गर्न समितिले स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। सर्ने रोगहरू गम्भीर ढङ्गले बढिरहेकोले यसको नियन्त्रण र रोकथामको लागि दीर्घकालीन कार्ययोजना बनाई छिटोभन्दा छिटो स्वास्थ्य मन्त्रालयले यसमा नेतृत्व लिई जवाबदेही हुनु जरुरी छ। समितिले दिगो विकासका लक्ष्यहरूमध्ये लक्ष्य 3 र विशेष गरी नसर्ने रोगको बारेमा वर्तमान अवस्था, बढ्दो स्वास्थ्य खर्च कम गर्ने उपाय तथा अवलम्बन गर्नुपर्ने रणनीतिका सम्बन्धमा आज स्वास्थ्य विज्ञ, स्वास्थ्य मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका राजस्व सचिव लगायतसँग छलफल गरेको हो। मेलम्चीको पानी काठमाडौँ आएसँगै अब उपत्यकावासीको घर घरमा दैनिक रूपमा पानी आउने भएको छ। चैत दोस्रो साताबाट काठमाडौँमा पानी वितरण गर्ने योजना रहेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले चैतको दोस्रो साताबाट दैनिक रूपमा मेलम्चीको पानी उपत्यकावासीको घर घरमा वितरण गर्ने योजना बनाएको छ। अहिले सुरुङको परीक्षण भइरहेकोमा अझै केही समयसम्म संरचनाको परीक्षण हुनेछ। सुरुङको परीक्षणसँगै सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रको परीक्षण हुने लिमिटेडका प्रमुख कार्यकारी निर्देशक मिलन साक्यले बताउनुभयो। केन्द्रको परीक्षण सकिएपछि नयाँ र पुरानो दुवै पोखरीमा पानी पठाइनेछ। नयाँ पोखरीमा गएको पानीले पाइपको परीक्षण गर्नेछ भने पुरानो पोखरीको पानी तत्काल प्रणालीमा जानेछ। अहिले सुरुङ परीक्षणको क्रममा छ। त्यो सकिएपछि प्रशोधन केन्द्र र त्यसपछि थोक वितरण प्रणाली पाइपलाइनको परीक्षण हुने खानेपानी मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरणका लागि बनेका 9 पोखरी र पहिलेबाट सञ्चालनमा रहेका 6 पोखरीमा पानी सँगसँगै जानेछ। नयाँ पोखरीमा भरिएको पानीले चैतमा नै नयाँ पाइपलाइन परीक्षण सुरु हुने उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा 2 सातापछि पानी आउँदा एकैपटक क्षमता अनुसारको पानी नआउने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। अहिले सबै संरचना परीक्षणका क्रममा रहेकाले तत्कालका लागि थोरै परिमाणमा आउनेछ। त्यसलाई क्रमशः बढाउने योजना बनाइएको छ। काठमाडौँमा पानी आयो भन्नासाथ पुरै पानी एकैपटक नआउने प्रमुख कार्यकारी अधिकृत साक्यले बताउनुभयो।
मेलम्चीबाट पहिलो चरणमा आउने भनिएको दैनिक 17 करोड लिटर प्रणालीमा जान अझै केही समय लाग्ने उहाँले बताउनुभयो। आयोजनाले सुरुङ र प्रशोधन केन्द्रको परीक्षण सकेर त्यताबाट पानी पोखरीमा पठाएपछि वितरण तत्काल सुरु गरिने उहाँले बताउनुभयो। जति पानी पोखरीमा आउँछ त्यति नै धारामा पानी पठाउने र दैनिक रूपमा बढाउँदै लैजाने उहाँले जानकारी दिनुभयो। दैनिक 1-2 घण्टासम्म पानी वितरण गरिने लिमिटेडले जनाएको छ। परीक्षणका क्रममा समस्या नआएको पाइएमा हेरेर पानीको परिमाण बढाउँदै जाने गरी योजना बनाएको लिमिटेडले जनाएको छ। लिमिटेड अन्तर्गतका सबै शाखा कार्यालयको आफ्नो फेसबुक पेजबाट कहिले कहिले पानी वितरण गर्ने भनी जानकारी दिने पनि उहाँले बताउनुभयो। सोही माध्यममा नै पानी नआउँदा सम्पर्क गर्ने व्यक्तिको समेत टेलिफोन नम्बर राखिनेछ। समस्या आउनसाथ सो स्थलमा पुग्नका लागि तयारी अवस्थामा एउटा समूह राखिएको उहाँले जानकारी दिनुभयो। कुनै पनि ठाउँमा चुहावट हुँदा तत्काल मर्मतका लागि निर्माण व्यवसायी र आवश्यक सामग्री तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। मेलम्चीको पानी वितरणकै लागि उपत्यकाका विभिन्न स्थानमा गरी 9 केन्द्रबाट पानी प्रवाह गर्ने व्यवस्था मिलाइएको छ। मेलम्ची खानेपानी आयोजनाले यही फागुन 10 गते पानी परीक्षणका लागि सुरुङमा पठाएको थियो। त्यसको 2 सातापछि शनिबार पानी सुन्दरी जलसम्म आइपुगेको हो। थारू आयोगले आगामी जनगणनामा थारू जातिको थर सूचीकरण परियोजना अन्तर्गत थारू समुदायको थर उपथर सङ्कलन गरी प्रतिवेदन सार्वजनिक गरेको छ। थारू आयोगले सार्वजनिक गरेको प्रतिवेदनमाथि काठमाडौँमा शुक्रबार छलफलको आयोजना गरिएको थियो। कार्यक्रममा 2077 को असोजदेखि फागुनसम्म थारू जातिको थर सूचीकरण परियोजना अन्तर्गत थर उपथर सङ्कलन गरिएको कार्यपत्र प्रस्तुत गरिएको हो। कार्यपत्रमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 24 जिल्लाका थारू समुदायको थरहरू सूचीकरण गरिएको हो। सूचीमा कैलालीका 372, कञ्चनपुरका राणा थारूसहित 244, सुर्खेतमा 53, बर्दियामा 379, बाँकेमा 136, दाङमा 143, कपिलवस्तुमा 16, रूपन्देहीमा 17, नवलपरासी पश्चिममा 21, नवलपरासी पूर्वमा 22, चितवनमा 23, मकवानपुरमा 6, पर्सामा 21, बारामा 23, रौतहटमा 15, सिरहामा 66, सर्लाहीमा 9, सप्तरीमा 145, महोत्तरीमा 11, धनुषामा 3, उदयपुरमा 44, सुनसरीमा 77, मोरङमा 51 र झापामा 55 थारू थर र उपथर प्रयोग गरिएको प्रतिवेदनमा उल्लेख छ। पछिल्लो समय थारूको पहिचान भगवान बुद्धसँग जोडिन थालेको छ। यसै क्रममा उदयपुर जिल्लाको देउरीमा रहेका सक्तोरा लवी थाक वंशका थारूहरूले आफ्नो थर शाक्य थारू लेख्न थालेका छन्। यसरी पहिचानसँगै नयाँ नयाँ थरको नामकरण भइरहेको प्रतिवेदनमा उल्लेख छ। थारूका थरबारे धेरै सचेत हुँदाहुँदै पनि नाम पछाडि थर मात्रै लेख्ने चलन पनि बढेको छ। त्यही थर अनुसार नागरिकता बनाउँदा पनि थर पछाडि थारू नजोडिँदा झनै बढी अन्यलको अवस्था आएको भन्दै थारू अगुवा तथा सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरी, मधेसी आयोगका अध्यक्ष विजय दत्त, मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारी, राष्ट्रिय समावेशी आयोगका तर्फबाट विष्णु ओझा लगायतले आफ्नो धारणा राख्नु भएको थियो। क्यामेरामा साजन थापाका साथ प्रतिमा चौधरी, काठमाडौँ। विश्वका अन्य विकासशील देशको तुलनामा नेपाल सूचना र प्रविधिको क्षेत्रमा अगाडि देखिएको छ। अझै नेपाल दूरसञ्चार प्राधिकरणले सेवाको गुणस्तर वृद्धिका लागि घरायसी प्रयोजनमा उपयोगी हुने निश्चित ब्यान्डका फ्रिक्वेन्सी स्वीकृति नलिई उपयोग गर्न सक्ने नयाँ व्यवस्था गर्न लागेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सीमित क्षेत्रभित्र प्रयोग गर्न सकिने फ्रिक्वेन्सीलाई सेवा प्रदायकले अनुमति नलिएरै प्रयोग गर्न सक्ने गरी तयारी सुरु गरेको छ। दूरसञ्चार सञ्जालको विकास एवं विस्तारका लागि आवश्यक पर्ने अनलाइसेन्स्ड अर्थात् अनुमति लिनु नपर्ने फ्रिक्वेन्सीका लागि प्राधिकरणले रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिलाई सिफारिस गरेको छ। अनुमति नलिएरै प्रयोग गर्न सकिने ब्यान्डको पहिचान गरेर प्राधिकरणले समितिलाई सिफारिस गरेको हो। समितिको स्वीकृतिपछि त्यस्तो फ्रिक्वेन्सी प्रयोग गर्न प्राधिकरणको स्वीकृति अनिवार्य हुने छैन। यसअघि नै 2टा ब्यान्ड निःशुल्क भइसकेको हो। अन्तर्राष्ट्रिय अभ्यासलाई पनि विचार गरेर हामीले अन्य चाहिँ जस्तो 5.1 गिगाहर्ज ब्यान्डमा पनि त्यस निश्चित तोकिएको मापदण्डको अधीनमा रहेर निःशुल्क रूपमा प्रयोग गर्न पाउने व्यवस्था बाहिर धेरै कन्ट्रीमा पनि भएको अवस्था छ। त्यसलाई पनि मध्यनजर गरेर नेपालमा पनि
अब 5.1 गिगाहर्ज ब्यान्डमा पनि नेपालमा पनि अनलाइसेन्स गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले अध्ययन गऱ्यौँ र त्यसको आधारमा जुन रेडियो फ्रिक्वेन्सी निर्धारण समितिमा हामीले सिफारिस पठाएको अवस्था हो। प्राधिकरणले तत्काल 5.1 गिगाहर्ज ब्यान्डको फ्रिक्वेन्सीलाई अनलाइसेन्ड बनाउने गरी सिफारिस गरेको छ। खास गरी घरभित्र प्रयोग हुने वाइफाईको गुणस्तर सुधारका लागि यो ब्यान्ड उपयोगी हुने भएकाले सिफारिस गरिएको हो। घरभित्रको कनेक्टिभिटीलाई अवरोध मुक्त बनाउन यो फ्रिक्वेन्सी सहयोगी हुनेछ। यसबाहेक ग्रामीण क्षेत्रमा टिभी व्हाइट स्पेसको व्यवस्थाका लागि पनि माथिल्लो तहका यस्ता फ्रिक्वेन्सी उपयोग गर्न सकिन्छ। अब हामीले इन्टरनेट अफ थिङ्स भन्ने नयाँ प्रविधि पनि आइसकेको छ भनेको हरेक चिजलाई इन्टरनेटबाट जोड्ने होइन। अब त्यसमा वायरलेस प्रविधि चाहिँ बढी सहज हुन्छ। घरभित्र निश्चित एप्लिकेसनलाई त्यो तार जोडिरहनु परेन। अब सरकारले डिजिटल नेपालको अभियान पनि लिएर छ। त्यसमा चाहिँ तपाईँको चाहिँ वैज्ञानिक प्रयोजनको लागि या स्वास्थ्यको प्रयोजनको लागि या अरू प्रयोजनको लागि पनि यो ब्यान्ड चाहिँ उपयोग गर्न सकिन्छ। यसअघि 2.4 र 5.8 गिगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी पनि अनुमति नलिई प्रयोग गर्न सक्ने व्यवस्था रहेको थियो। प्राधिकरणले 88 देखि 108 फ्रिक्वेन्सी एफएम रेडियो, 880 देखि 915 र 925 देखि 960, त्यसैगरी 900, 1800, 1900 र 2300 मोबाइल ब्यान्डविथ एप्लिकेसन प्रयोजनका लागि वितरण गरेको छ। हाल 700, 2600, 3300 र 4200 मेगाहर्ज फ्रिक्वेन्सी प्रयोगमा रहेको छ भने 25 गिगाहर्ज 5G इन्टरनेट वा मोबाइलका लागि छुट्याइएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यवृद्धिमा आफ्नो कुनै भूमिका नहुने स्पष्ट पारेको छ। स्वचालित मूल्य पद्धति अनुसार पेट्रोलियम पदार्थको मूल्य थपघट हुने निगमको भनाइ छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यवृद्धिमा आफ्नो भूमिका नहुने स्पष्ट पारेको छ। निगमका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोल, डिजेल लगायतको पेट्रोलियम पदार्थको मूल्यवृद्धिमा नेपाल सरकार र आयल निगमको भूमिका नहुने बताउनु भएको हो। निगमले बिक्री गर्ने तेलको मूल्य निर्धारण स्रोतमा हुने मूल्यको घटबढले निर्धारण गर्ने उहाँले स्पष्ट पार्नुभयो। डलरको रेट, क्रुड आयलमा बढ्ने रेट र ढुवानीको खर्चले पेट्रोलियम पदार्थको मूल्यलाई घटबढ गराउने उहाँले बताउनुभयो। बाहिर समाचारमा आए जस्तो निगमको आन्तरिक खर्च र व्यवस्थापनको खर्च धान्ने विषय मूल्यसँग नजोडिने पौडेलले बताउनुभयो। आयल निगमको खर्च धान्नका लागि पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्नुपर्ने अवस्था नरहेको पनि पौडेलको भनाइ छ। प्राकृतिक हिसाबले मूल्य घटबढ हुने भएकाले मूल्य बढ्दा बढाउनुपर्ने र घट्दा घटाउनुपर्ने उहाँको भनाइ छ। पेट्रोलियम पदार्थको मूल्य भनेको चाहिँ निगमको कन्ट्रोलमा अथवा देशको कन्ट्रोलमा रहने विषयवस्तु होइन। पेट्रोलियम पदार्थको मूल्यलाई बेसिकल्ली तीनवटा कस्ट फ्याक्टरले इम्प्याक्ट गर्छ। एउटा कस्ट फ्याक्टर भनेको डलरको रेट, अर्को कस्ट फ्याक्टर भनेको क्रुड आयलमा जुन बढ्छ त्यसको रेट, तेस्रो फ्याक्टर भनेको निगमले कमाउने नाफा, निगमको खर्च का विषयहरू। यी तीनटा विषयले डिजेल पेट्रोलको पेट्रोलियम पदार्थको मूल्यलाई निर्धारण गर्छ। निगमले मूल्यवृद्धि हुँदा पनि कम मात्रै बढाएर बिक्री गरेको स्पष्ट पारेको छ। मूल्यवृद्धि लामो समयसम्म रहे ठुलै लेभलको मूल्य समायोजन गर्नुपर्ने अवस्था आउन सक्ने निगमका प्रबन्ध निर्देशक पौडेलको भनाइ छ। 6 रुपियाँ 7 रुपियाँ महँगो हुँदाखेरि पनि हामीले चाहिँ मूल्यको हिसाबले भाउ नबढाइकन चाहिँ निगमसँग भएको बचत, हिजो कमाएको चिजहरू र यही वर्ष पनि अघिल्लो पहिला लकडाउनको बेला अरू बेला कमाएको 2-4 पैसाको कारणले गर्दाखेरि चाहिँ हामी मूल्यलाई चाहिँ धेरै नबढाइकन 4 रुपियाँ बढेर आउँछ, 2 रुपियाँ थप्छौँ हामी। हाल निगमले पेट्रोलको मूल्य प्रति लिटर 116 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 79 रुपियाँ र खाना पकाउने एलपी ग्यासको मूल्य 1400 रुपियाँ कायम गरेको छ। अखिल नेपाल महिला सङ्घ अनेम सङ्घले 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा भोलि बृहत राष्ट्रिय महिला कार्यकर्ता भेला गर्ने भएको छ। अनेम सङ्घले आज पत्रकार सम्मेलन गरी भेलाबारे जानकारी गराएको हो। भेलामा मुलुकभरबाट 10,000 अगुवा महिला कार्यकर्ताहरू सहभागी हुने अपेक्षा अनेम सङ्घले गरेको छ। भेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। संविधानको पूर्ण कार्यान्वयन गर्दै महिला समानता सुनिश्चित गरौँ भन्ने मूल नाराका साथ गर्न लागि भेलाले महिला हक हित तथा समानता र हिंसा मुक्त समाज निर्माणका लागि विभिन्न 5 बुँदे घोषणा पत्र जारी गर्ने बताइएको छ। एक 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला
दिवस अखिल नेपाल महिला सङ्घले संविधानको पूर्ण कार्यान्वयन गर्दै महिला समानता सुनिश्चित गरौँ भन्ने मूल नाराका साथ यही फागुन 29 गतेका दिन बृहत राष्ट्रिय महिला कार्यकर्ता भेलाको रूपमा मनाउन लागिरहेको सहर्ष जानकारी गराउन चाहन्छौँ। महिला दिवसको सन्दर्भमा निम सङ्घको समायोजनामा साप्ताहिक रूपमा विभिन्न कार्यक्रम गरिनुको साथै यही फागुन 24 गते सङ्घीय राजधानी काठमाडौँमा र्याली तथा सभा गरेको थियो। पछिल्लो 24 घण्टामा देशभर 48 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2512 जनाको PCR परीक्षण गर्दा 48 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,75,118 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 61 जना कोरोना मुक्त भएसँगै नेपालमा कोरोनाबाट निको हुनेको संख्या 2,71,177 पुगेको छ। नेपालमा अहिले 929 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको पनि मन्त्रालयले जानकारी दिएको छ। हालसम्म नेपालमा 3012 जनाको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। नेपाल सरकारले बङ्गलादेशबाट G2G मार्फत खरिद गरेको रासायनिक मलको पहिलो खेप वीरगञ्ज आइपुगेको छ। सम्झौता भएको 50,000 मेट्रिक टन मध्ये 2,500 मेट्रिक टन रासायनिक मल वीरगञ्ज भन्सारमा आइपुगिसकेको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। गत पुस 2 गते नेपाल र बङ्गलादेश बीच 50,000 मेट्रिक टनको मलका लागि सम्झौता भएको थियो। G2G मार्फत भएको खरिद सम्झौता अनुसार मल नेपाल भित्रिएको हो। बङ्गलादेश केमिकल इन्डस्ट्रिजसँग नेपालले सरकारी तहबाट मल खरिदको सम्झौता गरेको थियो। खाँचो परेको बेला सम्झौता गरिए पनि तत्कालै बङ्गलादेशले पठाएको थिएन। सम्झौताको करिब 3 महिनापछि बङ्गलादेशी मल नेपाल भित्रिन सुरु गरेको हो। केही गाडीहरू कोलकाताबाट हिँडिसकेकाले थप मल चाँडै नै नेपाल आइपुग्ने कम्पनीले जनाएको छ। विराटनगरबाट पनि क्रमिक रूपमा मल आइरहेको कम्पनीले जनाएको छ। कम्पनीले दोस्रो चरणका लागि प्रक्रिया सुरु गरिसकेको जनाएको छ। कम्पनीका अनुसार दोस्रो चरणमा 10,000 मेट्रिक टन र तेस्रो चरणमा 17,500 मेट्रिक टन आयात गर्ने तयारी गरेको छ। तेस्रो चरणको मल आयात हुन भने केही समय लाग्ने भएको छ। कम्पनीले उक्त मल चैत लागेपछि मात्रै भित्रिने जनाएको छ। शुक्रबार सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 86,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहिबार छापावाला सुन प्रति तोला 86,800 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 85,750 रुपैयाँमा कारोबार भएको छ। चाँदी तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,270 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औँस $1,718 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। पहिलो संस्करणको मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि भिडन्त शनिबार हुँदैछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा उपाधिका लागि विभागीय टिम द्वय एपीएफ र नेपाल पुलिस क्लबले प्रतिस्पर्धा गर्नेछन्। कप्तानद्वय मन्जित श्रेष्ठ र शरद विश्वाकरले उपाधि आफ्नो बनाउने बताएका छन्। त्रिवी क्रिकेट मैदानमा भएको प्री म्याच कन्फरेन्समा बोल्दै दुवै टोलीका कप्तानले उपाधि जित्नु नै लक्ष्य रहेको बताएका हुन्। बलियो प्रतिद्वन्दी एपीएफ भएको भन्दै पुलिसका कप्तान मन्जितले स्वाभाविक खेल खेलेर उपाधिका लागि प्रतिस्पर्धा गर्ने बताए। राम्रै छ तयारी, सबै तयारी हाम्रो राम्रै भइरहेको छ हैन। हाम्रो टिम मेम्बरहरूले पनि उत्साहितै छन् हैन। गर्नुपर्छ भन्ने छ, सबैमा विश्वास छ सबैमा। यस्तै 4 खेलमा 3 जितसहित दोस्रो स्थानमा रहेर पुलिससँग उपाधिका लागि स्थान बनाएको एपीएफ पनि उपाधि उचाल्ने लक्ष्यका साथ मैदान उत्रिनेछ। कप्तान शरदले आफ्नो टोलीमा सबै क्रमका ब्याट्सम्यान र बलर लयमा भएकाले आफ्नो टोली उपाधिको हकदार भएको बताएका छन्। राम्रै लयमा छ टिम, बद्दैन
लिगमा जे भए पनि लाइक हामीले पुलिसलाई हराएको भए पनि भोलि एउटा नयाँ गेम हो। सो हुन्छ नि, ग्रान्टेड लिन मिल्दैन केही कुरा पनि। पुलिसले पनि एकदम राम्रो कन्सिस्टेन्ट क्रिकेट खेलिरहेछ। सो राम्रो खेल्नुपर्छ हामीले जित्नको लागि। बुधबार नै फाइनलमा पुगेको पुलिस पनि एपीएफ विरुद्ध समूह चरणमा बेहोरेको हारको बदला लिँदै उपाधि उचाल्ने लक्ष्यमा रहनेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टिमले 3 लाख रुपियाँ पाउनेछन्। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 50,000 प्राप्त गर्नेछ। उत्कृष्ट ब्याट्सम्यान र बलरले 25,000 पाउनेछन्। फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत नेपालले खेल्न बाँकी खेलहरू कुवेतमा हुने भएको छ। एसियन फुटबल कन्फेडरेसन एएफसीले शुक्रबार नेपालको समूह बीका खेलहरू कुवेतमा हुने जनाएको हो। कोरोना भाइरसको महामारीका कारण अन्तर्राष्ट्रिय यात्रामा भएको प्रतिबन्धले छनौटका बाँकी खेलहरू न्युट्रल भेन्यूमा गर्न लागि हो। छनौटको बाँकी खेलहरू आगामी मे 31 देखि जुन 15 सम्म हुनेछ। छनौट अन्तर्गत अब नेपालले 3 खेल खेल्न बाँकी रहेको छ। यसअघि तीनै खेल नेपालले घरेलु मैदानमा खेल्ने तालिका रहेको थियो। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल्न बाँकी रहेको छ। समूह बीमा रहेको नेपालको 5 खेलबाट 3 अङ्क रहेको छ। चाइनिज ताइपेईलाई पराजित गरेको नेपाल समूहको 4औं स्थानमा रहेको छ। यस समूहको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ। गोकर्णेश्वर नगरपालिकाले नगर तेक्वान्दो खेलाडी छनौट प्रतियोगिता गर्ने भएको छ। नगर क्षेत्र राष्ट्र हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म तेक्वान्दो खेलाडी पुर्याउने उद्देश्य रहेको भन्दै आयोजक गोकर्णेश्वर नगरपालिकाले शनिबार छनौट प्रतियोगिता गर्न लागेको जानकारी दिएको हो। छनौट प्रतियोगितामा पुम्से 2 विधा र गेरोगी विधा गरी 19 विधामा प्रतिस्पर्धा हुनेछ। इस्टपोल उच्च माविको मैदानमा हुने प्रतियोगिताबाट छनौट भएका खेलाडीलाई प्रशिक्षक नियुक्त गरेर क्लोज क्याम्पमा राख्ने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेता, दोस्रो, तेस्रोलाई प्रमाणपत्र, मेडल तथा ट्रफी प्रदान गर्ने आयोजकको तयारी छ। अब मौसम समाचार। हाल सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहेको छ। राति देशभरि आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेसको मुख्य ध्येय ओली सरकार हटाएर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउनु रहेको बताउनु भएको छ। नेपाल शिक्षक संघ बागमती प्रदेश कार्य समितिको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले ओली सरकारलाई हटाएर नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्नु आफूहरूको मुख्य ध्येय रहेको बताउनु भएको हो। नेपाली कांग्रेस र जनता समाजवादी पार्टी नेपालका नेताहरूबीच मिलेर जाने विषयमा छलफल भएको छ। शुक्रबार देउवा निवास बुढानीलकण्ठमा नेपाली कांग्रेस र जसपाका शीर्ष नेताहरूबीच आगामी दिनमा सहकार्यको विषयमा छलफल भएको हो। थारू आयोगले आगामी जनगणनामा थारू जातिको थर सूचीकरण परियोजना अन्तर्गत थारू समुदायको थर उपथर संकलन गरी प्रतिवेदन सार्वजनिक गरेको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमाथि काठमाडौँमा शुक्रबार छलफलको आयोजना गरिएको थियो। कार्यक्रममा 2077 को असोजदेखि फागुनसम्म थारू जातिको थर सूचीकरण परियोजना अन्तर्गत थर उपथर संकलन गरिएको कार्यपत्र प्रस्तुत गरिएको हो। अफ्रिकी देश इजिप्टमा एक कपडा उद्योगमा भएको भीषण आगलागीमा
20 जनाको मृत्यु भएको छ। इजिप्टको राजधानी कायरोको पूर्वी भागमा रहेको एक कपडा उद्योगमा आगलागी भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। आगलागीमा परि 24 जना घाइते भएका छन्। 4वटा भवनमा आगलागी भएको हो। पहिलो संस्करणको मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि भिडन्त शनिबार हुँदैछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा उपाधिका लागि विभागीय टिम द्वय, एपीएफ र नेपाल पुलिस क्लबले प्रतिस्पर्धा गर्नेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।